बजारको बैङ्किङ तरलताका कारण व्यापार व्यवसाय उत्साहजनक छैन जसबाट मुख्य सहरी क्षेत्रसँगै भित्री बस् तीका पसलहरू बन्द हुन थालेका छन् जेन तेन सञ्चालन भएका सटर तथा पसल पनि निकै कठिन अवस्थामा छन् आर्थिक गतिविधि नियमित नहुँदा व्यापार व्यवसाय चल्न छाडे पनि सरकारले चासो नदिएपछि पसल नै बन्द गरेर बस्न बाध्य व्यवसायहरूको गुनासो छ नेपाल राष्ट्रिय व्यावसायिक महासङ्घका पूर्वाध्यक्ष नरेश कटुवालले पछिल्लो समय आर्थिक गतिविधि सुस्त हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको बताउँछन् घरधनीबाट भाडा वृद्धि ब्याङ्कको उच्च ब्याजदर ऋणको किस्ता तिर्न नसक्दा पैँतिसदेखि चालिस प्रतिशत व्यावसायिक सटरहरू खाली भएको उनले बताए उनले व्यापार राम्रोसँग नहुँदा बालबच्चाहरू पढाउन नसक्ने अवस्थामा पुगेपछि धेरैजना व्यवसाय छाडेर वैदेशिक रोजगारीमा गएकाले पनि सटरहरू खाली हुने अवस्था आएको उनको भनाइ छ धेरै व्यवसायीहरू पलायन हुनुमा धेरै सटरहरू खाली हुनुमा पनि मुख्य कारण चाहिँ यही नै हो किनभने घर बढेको बढै छ यसले कहिल्यै पनि तल झर्ने अथवा चाहिँ सान्वना दिने काम भएको छैन प्रत्येक वर्ष दस पर्सेन्टका दरले बढ्ने प्रत्येक दुई वर्षमा बिस पर्सेन्टका दरले बढ्ने जस्ता चाहिँ त्यहाँ लिखितमा लेखिएको हुन्छ ब्याङ्कको ब्याज बढेको बढै छ यसमा कुनै सम्झौता हुन सकेको छैन अहिले बोलीमा चाहिँ धेरैले चाहिँ हुन्छ यो त्यो भन्ने सुनिन्छ इभन प्रधानमन्त्रीज्यूको मुखबाट पनि सिङ्गल डिजिटमा चाहिँ ल्याउनु पर्छ भनेर भन्नुभएको छ तर व्यवहारमा अहिलेसम्म चाहिँ यसलाई चाहिँ उतारेको देखिँदैन यी कारणले गर्दाखेरि अहिले देशभरमा इभन हामीले चाहिँ आँकडा निकाले अन्तर्गत पैँतिसदेखि चालिस पर्सेन्ट सटरहरू जुन घरहरू जुन खाली छन् यो घरधनीहरूलाई पनि यसको चाहिँ अप्ठ्यारो स्थिति हो किनभने व्यवसायी रहेन जुनले चाहिँ चलखेल गर्न सकेन व्यापारी व्यवसायीहरू आएन भने उहाँहरूको पनि घर लाग्ने कुरो हुँदैन भाडामा लाग्ने कुरो हुँदैन त्यस यो सबैका लागि हो व्यवसायीहरूलाई जरुरी जरुरी छ छ उद्योगी राष्ट्रिय व्यवसाय लगायतका संस्थाहरूले विगत दस वर्षदेखि वैज्ञानिक घर भाडा लागू गर्नुपर्ने माग राख्दै आए पनि सरकारले सुनवाई नगरेको उनको गुनासो छ वैज्ञानिक घर भाडा दर लागू गर्नुपर्ने काम स्थानीय सरकारलाई हस्तान्तरण गर्दा थप समस्या भएको कटुवालको बुझाइ छ पूर्वाध्यक्ष कटुवालले अहिले दस करोड लगानी गरेर व्यवसाय खोल्ने व्यवसायको घर भेटीले चाहेमा पैँतिस दिनमा सम्झौता खारेज हुने अवस्था रहेको औल्याए काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रको घर भाडा निर्धारण गर्नुपर्नेमा उनले जोड दिए अहिलेको जुन घर भाडा सम्बन्धी हामीले वैज्ञानिक घर भाडा लागू गर्नुपर्छ भनेर आजभन्दा कयौँ दस वर्ष अगाडि अगाडिदेखि नै हामीले एउटा प्रेसरको रूपमा इस्युको रूपमा राख्दै आयौँ तर नेपाल सरकारले यसलाई स्थानीय सरकारमा हस्तान्तरण गर्यो र घर भाडा सम्बन्धी ऐन छुट्टै किसिमको चाहिँ स्थानीय सरकारले बनाउन पाउने जस्ता कुराहरूलाई चाहिँ हस्तान्तरण गरेर ल्यायो र यसले यसले चाहिँ अझै झन् चाहिँ व्यवसायी बे उद्योगीहरूलाई चाहिँ मारमा परेको छ हामीले यसमा चाहिँ के मात्रै भन्दै आएका छौँ भने अहिलेको मुख्य कारण भनेको चाहिँ घरभडा सम्बन्धी सही ऐन नहुनु सही ढङ्गको चाहिँ त्यसमा चाहिँ वैज्ञानिक रूपमा चाहिँ परिचालन नहुनु करोड रुपियाँ लगानी गरेर होटल खोल्छ अथवा सटरमा लगानी गर्छ अथवा उसले एउटा कुनै व्यवसाय सञ्चालन गर्छ अथवा उद्योग सञ्चालन गर्छ भने उसको चाहिँ उसको चाहिँ आयु कति भन्दा पैँतिस दिने हो घरबीतले चाम जेलसम्म मात्रै हो त्यस कारण त्यस त्यो सम्झौतालाई चाहिँ कम्तीमा पाँच वर्ष तिन वर्ष चार वर्षसम्म उसलाई निकाल्न नपाउने कम्तीमा एक वर्ष अगाडि भन्दा बोल्नु के अरे त्यसलाई निकाल्नपाउने जस्तो कुराहरूलाई हामीले चाहिँ मध्य हामीले चाहिँ भनेका छौँ चारदेखि पाँचवटा सटर लिएर व्यापार व्यवसाय गर्नेले खर्च धान्न नसकेर दुईवटा सटरमा व्यवसाय गर्न थालेका छन् पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा टुलेट सहितका पोस्टर तथा होल्डिङ बोर्ड जताततै देखिन्छन्